हेलो साथी स्वागत तपाईँहरूलाई एउटा कुनै भिडियोमा। साथीहरू, कुनै पनि एउटा युट्युब च्यानलले 4,000 घन्टा वाच टाइम र 1,000 सब्सक्राइबर लास्ट 365 दिनमा कम्प्लिट गर्यो भने त्यो च्यानल मोनिटाइज हुन्छ। जब मोनिटाइज हुन्छ त्यस च्यानलमा अपलोड गरिएका सम्पूर्ण भिडियोलाई युट्युबले मोनिटाइज गराइदिन्छ र ती भिडियोहरू पनि एड्स चलाएर त्यसबाट पनि इन्कम गर्न सकिनेछ र नयाँ भिडियोमा त इन्कम हुने छँदैछ। नर्मली कुनै पनि युट्युब च्यानलले अर्निङ गर्ने सोर्स भनेको त्यस च्यानलमा अपलोड गरिएका भिडियोमा चल्ने एडको थ्रु हो। जति धेरै एड चले त्यति धेरै इन्कम। तर यदि तपाईँले आफ्नो युट्युब च्यानलमा एउटा सेटिङ्स गर्नुभयो भने तपाईँले नर्मल गरिरहनु भएको इन्कमभन्दा केही एक्स्ट्रा इन्कमहरू गर्न सक्नुहुनेछ। र त्यो कुन सेटिङ हो र कसरी गर्ने आजको भिडियोमा तपाईँलाई कम्प्लिट जानकारी दिनेवाला छु। भिडियो अन्तिमसम्म हेर्नु होला। साथीहरू, च्यानल नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, किनभने यस्तै भिडियो तपाईँको लागि म आगामी दिनहरूमा लिएर राख्छु। अब म कति पनि ढिला नगरिकन मेरो कम्प्युटर स्क्रिन सेयर गर्छु र तपाईँहरूलाई त्यहाँ म सम्पूर्ण कुराहरू सिकाउँछु। सबैभन्दा पहिले तपाईँले आफ्नो युट्युब च्यानलको युट्युब स्टुडियोलाई ओपन गर्नुहोस् र मैले मेरो च्यानलको युट्युब स्टुडियोलाई ओपन गरेँ र त्यसपछि तपाईँ कन्टेन्टमा जानुहोस् र यहाँ तपाईँहरू जति पनि भिडियोहरू अपलोड गर्नुभएको छ ती सबै भिडियोहरूको लिस्ट देख्न सक्नुहुनेछ। यो सेटिङमा तपाईँहरूले 8 मिनटभन्दा बढी लेन्थ भएको भिडियोलाई फोकस गर्नुपर्ने हुन्छ। तपाईँले 8 मिनटभन्दा कम लेन्थ भएको भिडियोहरूमा यो सेटिङ अप्लाई गर्न पाउनुहुन्न। र मेरो एउटा फर्स्टमै छ 12 मिनटको भिडियो र यसको साइडमा देख्न सक्नुहुनेछ यहाँ मोनिटाइजेसन भनेर एउटा अप्सन दिएको छ। यसमा जानुहोस् र गइसकेपछि अलिकति डाउनमा जानुहोस् र यहाँ तपाईँहरूले म्यानेज मिड रोल्स भनेको छ, यसमा क्लिक गर्नुहोस् र यहाँ देख्न सक्नुहुनेछ 3 एडहरू लगाएको छु मैले। र यसलाई के गर्नुहोस् भनेदेखि फर्स्टमै तपाईँहरूले प्लेस अटोमेटिकली गरिदिनुहोस् र चेन्ज गरिदिनुहोस्। देख्न सक्नुहुनेछ यहाँनिर युट्युबले अटोमेटिकली 3 एडहरू लगाइदिएको छ र युट्युबले यो तपाईँका अडियन्सहरूले यो भिडियो जानेर धेरै हेरे त्यहीँनिर एड लगाइदिने गर्दछ र एड तपाईँहरूले यहाँनिर 3 देख्न सक्नुहुनेछ। तपाईँको भिडियोमा एउटा पनि हुनसक्छ, 2 पनि हुनसक्छ अथवा 4 पनि हुनसक्छ, किनभने तपाईँको भिडियोको लेन्थमा प्रभाव पार्ने गर्दछ। र यसमा अब कन्टिन्यू गराइदिनुहोस् र सेभ बनाइदिनुहोस् र त्यस्तै अर्को भिडियोमा गएँ म ब्याक गएँ र अर्को भिडियोमा गएँ। यहाँ मैले एउटा भिडियो बनाएको थिएँ क्रिएट युट्युब च्यानल इन 2023 भनेको थिएँ, यसमा गएँ म। यो मोनिटाइजेसन सिस्टम जानुहोस् र त्यसपछि तपाईँहरूले यहाँनिर मिड रोल ओपन गर्नुपर्ने हुन्छ र यहाँनिर मैले 3 एडहरू लगाएको छु, देख्न सक्नुहुन्छ 1, 2, 3 गरेर। र यसलाई पनि अब प्लेस अटोमेटिकली गरिदिनुहोस्, देख्न सक्नुहुन्छ यसमा पनि 3 एडहरू लगाइदिएको छ। तपाईँले भिडियोको लेन्थ अनुसार तपाईँले एडहरूलाई थपआउट गराउन सक्नुहुनेछ। यदि तपाईँहरूको भिडियो 10 मिनटसम्मको छ भने त्यस्तो अवस्थामा तपाईँले 2 अथवा 3 एडहरू लगाउन सक्नुहुनेछ। यदि तपाईँहरूको भिडियो 15 मिनट अथवा 15 मिनटभन्दा बढीको छ भने त्यस्तो अवस्थामा तपाईँले 4 एडसम्म एड थप्न सक्नुहुनेछ र 1, 2, 3 यसमा 3 एड लगाइदिएको छ र म एउटा एड थपिदिन्छु। यहाँनिर क्लिक गरेँ र यहाँ तपाईँहरूले एड ब्रेक गरिदिनुहोस्। यति गर्ने बित्तिकै तपाईँहरूलाई यहाँ देख्न सक्नुहुनेछ एउटा एड थपिएको छ। यसको मतलब अब यो भिडियोमा 4 एड चल्नेछन्, मतलब 4 एड भनेपछि इन्कम पनि धेरै। यदि तपाईँहरूले थोरै लेन्थको भिडियोमा धेरै एड लगाउनु भयो भने त्यस्तो अवस्थामा समस्या आउन सक्छ, त्यो चाहिँ नगर्नु होला। तपाईँहरूले नर्मली 10 मिनटसम्मको भिडियोमा 2 अथवा 3 गर्नु होला, सबै 2 गर्नु होला, 3 नगर्नु होला। यदि तपाईँको भिडियो 15 मिनटसम्मको छ भने त्यस्तो अवस्थामा तपाईँले 3 लगाउन सक्नुहुनेछ अथवा तपाईँको भिडियो 15 मिनटभन्दा बढीको छ भने त्यस्तो अवस्थामा तपाईँले 4-5 भिडियोको लेन्थ अनुसारले थपवर्क गराउन सक्नुहुनेछ। र म अब कन्टिन्यू गराएँ र सेभ गरिदिएँ र ब्याक गएँ म। र त्यस्तै मेरो अर्को पनि भिडियो छ एउटा, केही समय अगाडि बनाएको थिएँ मैले, हाउ टु अप्लाई ई पासपोर्ट इन नेपाल भनेको थिएँ। यसको पनि म मोनिटाइजेसन सेक्सनमा गएँ र त्यसपछि म्यानेज मिड रोल्स र देख्न सक्नुहुन्छ यसमा मैले 4 एड लगाएको छु, 1, 2, 3, 4 र म यसलाई अब प्लेस अटोमेटिकली गर्छु। यो प्लेस अटोमेटिकली गर्न बित्तिकै यसको चाहिँ लोकेसन चेन्ज हुनुपर्ने हुन्छ है, किनभने मैले चाहिँ यसमा म्यानुअल तरिकाले लगाएको थिएँ र अब कसैकोमा चेन्ज नहुन पनि सक्छ किनभने युट्युबले त्यसैमा सेट गरिदिएको हुन्छ। र मैले प्लेस अटोमेटिकली गरेँ र चेन्ज गरिदिएँ र देख्न सक्नुहुन्छ यहाँनिर मैले 4 एड लगाएको थिएँ र 3 एड मात्रै राखिदिएको छ। यसको मतलब जानेर धेरै मेरा अडियन्सले यो भिडियो हेरे त्यहीँनिर चाहिँ युट्युबले अटोमेटिकली एड लगाइदिनेछ, एड थपिदिनेछ। र यो भिडियो 17 मिनट भएको हुनाले चाहिँ मैले यसमा अर्को एड पनि थपिदिन्छु किनभने यो लेन्थ चाहिँ अलिकति बढी छ र म यहाँनिर एड ब्रेक गर्छु र कन्टिन्यू गर्छु। यसमा अब 4 एडहरू छन्, तपाईँहरूले यसलाई स्लाइड पनि गर्न पाउनुहुन्छ, यसरी मुभ पनि गर्न पाउनुहुनेछ। यी बाँकी 3 जति पनि युट्युबले सेट गरिदिएको छ यिनीहरूलाई चाहिँ नचलाउनुहोस् किनभने जानेर धेरै अडियन्स आउँछन् त्यहीँनिर लगाइदिएको हुन्छ, किनभने
यो युट्युबले लगाइदिएको ठाउँमा चाहिँ अलिकति रेभेन्यू बढी हुन्छ। र यदि तपाईँहरूले म्यानुअल तरिका लाउनुहुन्छ भने तपाईँहरूले जुनसुकै ठाउँमा पनि लाउन सक्नुहुनेछ, अलिकति ग्याप छोडेर। र मैले यहाँनिर र यहाँनिर सारेँ र म कन्टिन्यू गराइदिन्छु र यति गरेर सेभ गरिदिनुहोस्। अब यस यो भिडियोमा चाहिँ चारवटा एडहरू लागेका छन्, मतलब चारवटा एड बनेपछि इन्कम पनि धेरै, किनभने मैले अघि यसमा तिनवटा एडहरू सेट गरेको थियो युट्युबले, तर मैले यसलाई चारवटा एडहरू थप्थेँ किनभने मेरो यो भिडियो लामो छ। तपाईँहरूले आफ्नो भिडियोमा एडहरू धेरै लाउने चक्करमा चाहिँ धेरै एडहरू नथप्नुहोला, तपाईँको भिडियो लेन्थ अनुसार थप्न सक्नुहुने भयो। मैले भनिसकेँ तपाईँको 10 मिनटको भिडियो छ भने त्यसमा तपाईँहरूले 2 अथवा 3 मात्र लगाउनुहोस्, र यदि 15 मिनटसम्मको छ भने तपाईँहरूले 3 लगाउनुहोस्, र यदि तपाईँहरूको 15 मिनटभन्दा बढीको छ भने 3 अथवा 4 मात्रै लगाउनुहोस्। यदि तपाईँहरूको एडहरू धेरै भयो भने त्यस्तो अवस्थामा तपाईँलाई युट्युबले केही वार्निङहरू पनि दिन सक्छ, र तपाईँको मोनिटाइजेसन भयो भने समस्या हुन सक्छ अथवा डिमोनिटाइज पनि हुन सक्ने चान्सेस रहन्छ। र यसरी तपाईँहरूले आफ्ना अपलोड गरेका भिडियोहरूमा एडहरू थपेर आफ्नो इन्कमलाई बढाउन सक्नुहुनेछ, आफ्नो युट्युब रेभेन्यूलाई बढाउन सक्नुहुनेछ। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, भिडियो सम्बन्धी के जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न भुल्नुहोस्। र भिडियो तपाईँहरूलाई मन पऱ्यो, तपाईँहरूको लागि इन्फर्मेटिभ रह्यो भने प्लिज भिडियोलाई लाइक गर्न भुल्नुहोस्। र यो च्यानलमा पहिलोपल्ट जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्, किनभने यस्तै भिडियो तपाईँहरूको लागि म आगामी दिनहरूमा ल्याएर राख्नेछु। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।